1 upon by 1 minus sine theta minus 1 upon 1 plus sine theta is equal to 2 tan theta sec theta. So we have to take LHS here. So LHS लिने सुरुमा चाहिँ LHS लिने 1 minus sine theta minus 1 divided by 1 plus sine theta. After this we have to take LCM. अब LCM लिँदाखेरि कमन अनि रिमेनिङ लिनुपर्छ, तर यहाँनिर कुनै पनि एलिमेन्ट्स कमन छैन. 1 minus sin theta 1 plus sin theta, सो दुईटै लिने हो. यो भनेको रिमेनिङ भयो. 1 minus sin थीटा 1 प्लस sin थीटा, यो के हो? एलसीएम आयो. एलसीएम आइसकेपछि हामीले डिनोमिनेटर के हुनुपर्छ? डिभाइड गर्नुपर्ने हुन्छ. डिनोमिनेटर डिभाइड गर्नुहोस्. 1 माइनस sin थीटा 1 माइनस sin थीटा सेम छ, त्यही भएर क्यान्सल भयो. व्हाट इज रिमेनिङ? 1 प्लस sin थीटा. यो माथि न्युमिनेटरसँग मल्टिप्लाई गर्ने. वाट एभर इज रिमेनिङ मल्टिप्लाई विथ न्युमिनेटर. सो वी क्यान राइट 1 प्लस sin थीटा माइनस को माइनस. अब फेरि डिनोमिनेटर डिभाइड गर्ने. 1 प्लस sin थीटा 1 प्लस sin थीटा क्यान्सल. व्हाट इज रिमेनिङ? 1 माइनस sin थीटा. यो 1 सँग मल्टिप्लाई गरिदिने. सो वी क्यान राइट 1 माइनस sin थीटा. यसरी बुझ्दा पनि हुन्छ. यो र यो मल्टिप्लाई गऱ्यौँ, यो र यो मल्टिप्लाई हामीले गऱ्यौँ. यो र यो मल्टिप्लाई गर्दा 1 प्लस sin ए माइनस को माइनस भयो र यो मल्टिप्लाई गर्ने. अब यहाँ ब्र्याकेट किन दिएको? यहाँ दिएको छैन, किनभने यहाँ माइनस छ. माइनसले गर्दा यो साइन चेन्ज हुन्छ, त्यही भएर ब्र्याकेट दिनु होला. प्लस छ भने साइन प्लस छ भने यो साइन चेन्ज हुँदैन, तर माइनस छ भने चेन्ज हुन्छ, त्यही भएर ब्र्याकेट दिने. अब हेर्नुहोस् त, यहाँ ब्र्याकेट ओपन गर्दा 1 प्लस sin थीटा माइनस 1, सो राइट अन माइनस 1 माइनस माइनस प्लस sin थीटा. अब डिनोमिनेटरमा हेर्न सकिन्छ यो के को फर्ममा छ? a प्लस बी, a माइनस बी को फर्ममा छ भने हामी a स्क्वायर माइनस sin थीटा होल स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर लेख्न सक्छौँ. आफ्टर दिस अब यहाँ हेर्नुहोस् त, 1 र 1 क्यान्सल भयो. sin थीटा 2 sin थीटा हुन्छ. sin थीटा प्लस sin थीटा के भयो? 2 sin थीटा डिवाइडेड बाय 1 स्क्वायर 1 माइनस sin स्क्वायर थीटा. ओके अप टु हियर. आफ्टर दिस 2 sin थीटा डिवाइडेड बाय 1 माइनस sin स्क्वायर थीटा. 1 माइनस sin स्क्वायर थीटा भनेको के हो? cos स्क्वायर थीटा. सो वी क्यान राइट हियर cos स्क्वायर थीटा. हामीलाई के प्रुफ गर्नुपर्ने? 2 tan थीटा sec थीटा. सो tan को लागि sin बाय cos हुनुपर्छ. सो वी क्यान राइट हियर sin थीटा डिवाइडेड बाय cos थीटा इन्टु 1 डिवाइडेड बाय cos थीटा. cos इन्टु cos के हुन्छ? cos स्क्वायर थीटा. 1 बाय cos किन लेखेको? हामीलाई sec पनि चाहिन्छ. sec भनेको 1 बाय cos हो. सो 2 sin बाय cos भनेको tan थीटा. सो राइट अन हियर tan थीटा एन्ड 1 बाय cos भनेको sec थीटा. सो sec थीटा. एन्ड एट लास्ट वी हेभ टु राइट अन RHS proved. Hope you understand this question number 7B.